हुन्छ, म परमेश्वरलाई धन्यवाद दिन्छु यो सुन्दर समयको लागि र विशेष गरी हाम्रा प्रिय प्रभुका दासहरू भाइ लासरस, भाइ भरतलाई धेरै धन्यवाद यो मौका दिनुभएको लागि। त्यसपछि हाम्रो पास्टर सेरेसीलाई धेरै धन्यवाद, उहाँले सम्पर्क गरेर र भाइहरूले यसरी सेसन राख्नु भएको छ, एउटा विषय बोल्दिनु भनेर उहाँले मलाई अनुरोध गर्नुभयो। जवानहरूसँग सेवा गर्न म रुचाउँछु, मनपर्छ र त्यसले गर्दाखेरि नै भन्ने कुरा आउँदै आएन। फेरि पनि यो मौकाको लागि, प्लेटफर्मको लागि धेरै धन्यवाद भन्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिमा छौँ, परमेश्वरको हामी निरन्तर हामी उहाँको उपस्थितिमा उहाँको प्रशंसा गर्छौँ, उहाँको आराधना गर्छौँ। हामी साँच्चै नै प्रभुकै उपस्थितिमा हामी रहिरहन्छौँ। हाम्रो प्रभुको दास सिमनजी परिवारलाई एकदमै धेरै धन्यवाद। एकदम जब तपाईँले जहाँ आराधना लिड गर्नुहुन्छ, आइ एम रियली ट्रुली ब्लेस्ड एक्चुअली। परमेश्वरले तपाईँलाई यस्तो आशिष दिनुभएको छ, यस्तो गिफ्ट दिनुभएको छ। आई रियली प्रेज गॉड, हैन, परमेश्वरलाई धन्यवाद दिन्छ। र फेरि आज त परिवार नै देख्न पाएँ, द्याट्स भेरी वन्डरफुल, हैन। प्रभुको दासीलाई धन्यवाद, छोरीलाई धेरै धन्यवाद। एन्ड वी आर ट्रुली ब्लेस्ड। परमेश्वर हामी सबैलाई आशिष दिउन्। ओके, आजको विषय हामीले सुनिसक्यौँ। अलिकति मैले पास्टर शेरजीसँग बसेर अलिकति अल्टर गरेको छु, अलिकति परिवर्तन गरिदिएको छु। अनि मैले भाइ दुवैजनालाई त्यसको नोट्स मैले पठाइदिएको छु। यहाँ टाइटल लेख्दाखेरि अलिकति मैले तलमाथि गरेछु, सरी। यहाँ सकारात्मक बानीका विकासहरू, यसलाई मैले नेपालीमा सकारात्मक आत्मिकी बानीका विकासहरू, अनि इङ्ग्लिसमा यसरी हुनुपर्ने डेभलपमेन्ट अफ पोजिटिभ स्पिरिचुअल हेबिट्स हुनुपर्ने। त्यसलाई तलमाथि टाइप गर्दा तलमाथि भएछ, डेभलपमेन्ट अफ पोजिटिभ स्पिरिचुअल हेबिट्स भनेर। ओके, हामी यसको बारेमा मसँग स्लाइडहरू छन्, त्यसले गर्दाखेरि अब एकछिनमा हामी स्लाइडमा हामी हेर्नेछौँ। ओके, पहिलो कुरो म यो स्वीकार गर्न, आज जुन चाहिँ विषय हामी सिक्न जाँदैछौँ र जुन कुरा सुन्न जाँदै, यसलाई कुनै पनि नयाँ कुरा होइन, नथिङ न्यू। तपाईँले सोच्नुहुन्छ होला कुन चाहिँ एकदमै ठुल्ठुला विषय लिएर आउनुहुन्छ। इट्स भेरी सिम्पल। हामी डेली तपाईँ र मैले अभ्यास गरेका कुराहरू, वी डु इट एभ्री डे इन आवर वाक विथ द लर्ड। हामी परमेश्वरसँग हामी हिँड्ने क्रममा, हैन, हामी डेली गरेका कुराहरू। आज चाहिँ मैले के गर्न खोजेको भन्दाखेरि, प्रचार गर्न खोज्दाखेरि, मेसेज ल्याउन खोज्दाखेरि अलिकति हामी चेकलिस्ट गरौँ न, इन्क्लुडिङ मी, चेकलिस्ट मात्रै गर्ने हो। यी कुराहरू मेरो जीवनमा भइरहेका छन् कि छैनन्। ओके, हामी भन्न सक्छौँ मैले गरिरहेको छु। अब एउटा कुरा हामीले पत्ता लगाउनु पर्दछ, यो इफेक्टिभ भइरहेको छ कि छैन मेरो जीवनमा चाहिँ, हैन। साँच्चै नै यो एकदमै ठिक प्रकारले एकदमै इफेक्टिभ भएको छ कि छैन भने त्यसलाई पनि हामीले आज के गर्न सक्छौँ भन्दाखेरि सुधार्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। म जहिले पनि कहिले पनि कुनै पनि कुराहरू गर्नको लागि इट्स नट टु लेट, कहिले पनि अबेर हुँदैन, हैन, नट टु लेट। फेरि हाम्रो एउटा बानी छ, त्यसलाई हामीले अलिकति सुधार्नुपर्छ। हामी नेपाली सबैले अभ्यास गर्छौँ, म भोलि गर्छु, ओके, भोलि गर्छु, ओके, टुमोरो, आई डोन्ट नो, टुमोरो मे नट कम, होइन, भोलि नआउन सक्दा छ। त्यसले गर्दाखेरि ती आत्मिक ती बानीहरू हामीले गर्नका लागि चारवटा कुराहरू हामीले ख्याल गर्नुपर्छ, हैन। म त्यसलाई 4Ds भन्छ, चारवटा डीहरू। पहिला कुरा चाहिँ डिसिप्लिन, अनुशासन चाहिन्छ। अर्को शब्दमा भन्दाखेरि हामी अनुशासित हुनुपर्दछ। बेस्ट एक्जाम्पल हामी कहीँ कसैलाई पनि हेर्नु पर्दैन। लेट्स लुक एट आवर लर्ड, हाम्रो प्रभुलाई हेरौँ। most disciplined person on the face of the earth, most disciplined, हैन। यसो जस्तो डिसिप्लिन अनुशासितहरू कोही पनि हुनुहुन्न। सो हामीले जे सिक्छौँ, हैन, प्रभुको जीवनबाट, प्रभुको
कामबाट हामी सिक्छौँ र अर्को कुरा त पक्कै पनि हाम्रा अग्रजहरूबाट हामी सिक्छौँ वी लर्न फ्रम देम हैन हामी सबै अरु र एउटा कुरा भन्दा हामी कोही पनि पर्फेक्ट भइसके सिद्ध भइसकेका छैन वी आर अल अन द प्रोसेस सिमनजीले भन्नुहुन्छ होला अझै हैन भइसकेको अझै अगाडि बढौँ भने उहाँले गर्नुहुन्छ नि नेभर हैन अब सबै जाने भन्ने भने चाहिँ त्यो चाहिँ विडम्बना देश मोस्ट ट्रेजिडियस डे हुन्छ एकदम हाम्रो एकदम ट्रेजेडीको दिन हुन्छ हैन अर्को कुरा हामीले ख्याल गर्नुपर्ने इंग्लिशमा चाहिँ डिटर्मिनेसन त्यसलाई परिभाषा गर्दाखेरि फर्मनेस अफ पर्पस उद्देश्यमा एकदमै हैन स्थिर हुने कसरी हामी गर्छौं तर उद्देश्य हुँदैन हाम्रो जीवनमा व्हाई वी आर डुइङ इट व्हाई हैन किन हैन उद्देश्य भएन भने त व्यर्थ हुन्छ नि कसरी हामी हैन व्यर्थहीन भएर हैन हामी अगाडि त्यसैले एउटा डिटर्मिनेसन चाहिन्छ दोस्रो कुरा हामी एउटा डिभोसनको कुरा आउँछ इट कम्स स्पोन्टेनियस भित्रबाट आउँदछ हम त्यतिकै पनि गर्न सक्दछ म तपाईलाई एउटा भिडियो देखाउँछु एकजना व्यक्तिले बाइबल पढेको हेर्नुस् है त म निकाल्न सक्छु होला हेर्नु त ओके अन्त यो अर्कै भाषामा छ हैन तपाईलाई अलिकति बुझ्न त गाह्रो पर्छ होला र मलाई मन पर्यो मतलब बिना डिभोसन एउटा रीति മായിച്ചുകളയണമേ എന്നെ നന്നായി കഴിയ എന്റെ അകൃത്യം പോക്കണമേ എന്റെ പാപം നീക്കി എന്നെ വെടിപ്പാക്കണമേ എന്റെ ലംഘനങ്ങളെ ഞാൻ അറിയുന്നു എന്റെ പാപം എപ്പോഴും എന്റെ മുമ്പിലിരിക്കുന്നു നിന്നോട് തന്നെ ഞാൻ പാപം ചെയ്തു നിനക്ക് അനിഷ്ടമായുള്ളത് धेरैले त बुझ्नु भएन होला यो कुन चाहिँ भाषामा मलयालम भाषामा केरलाको मलयालम भाषामा त्यहाँको सिरियन चर्चमा बाइबल पढ्ने तरिका बिहान म यो उच्च स्वरमा लगाइदिन्छु त्यो ट्युन मन परेको कारणले तरिका त त्यो होइन नि बाइबल पढ्ने हैन अब गीत गाए जस्तो एउटा हैन के गरे जस्तो हैन त्यसले के भएको छैन भन्दाखेरि इट्स नट ए डिभोसन यो त गर्नु परेको कारणले गर्दाखेरि इट्स जस्ट डुइङ इट त्यसले गर्दाखेरि अर्को कुरा हामीलाई के छ भन्दाखेरि हामीलाई एउटा डिसिसन चाहिन्छ निर्णय चाहिन्छ फर्म एकदम निर्णय चाहिन्छ यी कुराहरू गर्नका लागि केही चाडा कुराहरू हामी ख्याल राखेर आउने दिनहरूमा हामी जे गर्छौँ हाम्रो जुन चाहिँ स्पिरिचुअल बानीहरू छौँ कसरी त्यसलाई हामीले प्रभावशाली पार्न सक्छौँ भनेर चाडा कुरालाई पहिले हामी ख्याल गरौँ डिसिप्लिन हामीलाई चाहिन्छ डिटर्मिनेसन चाहिन्छ हामीलाई डिभोसन चाहिन्छ डिसिसन हामीलाई चाहिन्छ हामीलाई एकदमै अनुशासन चाहिन्छ हामी अनुशासित हुनुपर्दछ एउटा डिटर्मिनेसन एकदमै यसलाई के भनिन्छ भने फर्मनेस अफ पर्पस भने उद्देश्यमा हामी पक्का लागिरहने व्यक्ति हुनुपर्दछ डिभोसन इज कम्स फ्रम विदिन भन्छौँ हामी भित्रबाट जब हामी त्यो गर्छौँ त्यो राम्रो हुन्छ र पक्का एउटा डिसिप्लिन के भन्छ एउटा डिसिसनमा तपाईँ र म हामी लागिरहन्छौँ र म अघि मैले भने त कुनै पनि नयाँ कुराहरू होइन नि यिनीहरू तपाईँ र मैले सधैँ अभ्यास गरिरहेका कुराहरू हुन् र त्यसलाई आज हामीले चाहिँ विचार गर्ने मात्रै तपाईँ र मैले विचार गर्नुपर्दछ त्यसले गर्दाखेरि सोच्नु पर्दछ र हामीले अलिकति इभ्यालुएट पनि गरौँ यी कुराहरू मेरो जीवनमा हैन भइरहेको छ कि छैन भन्ने कुरा त्यसलाई पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले इभ्यालुएट गर्न सक्दछौँ म स्लाइडहरुमा तपाईलाई अब डिस्प्ले गर्दै त्यसपछि हामी सँगसँगै हामी जानेछौँ म एकदमै कोसिस गर्नेछु एकदमै स्लो गर्नका लागि एकदमै स्लो मेरो एउटा बानी चाहिँ एकदमै नराम्रो छ म एकदमै फास्ट जाने बानी छ मेरो चाहिँ एकदमै छिटो जाने बानी छ ओके टाइटल तपाईले देखिसक्नु भएको छ त्यसले गर्दाखेरि स्क्रिनमा पुरा आयो आको छ गुरुबा ओके थ्यांक यू ओके ओके अलिकति मैले मिलाउनु पर्ने भयो एकछिन है भाइ एकछिन ओके ओके बल्ल मिल्यो ओके त्यस टाइटल अघि नै मैले भनिसकेँ त्यसले गर्दाखेरि भनिरहनु पर्ने आवश्यकता छैन ओके
एउटा कुरा हामी सबैलाई थाहा छ, हामी क्रिस्चियन भयौँ र हामी पानीको बप्तिस्मा लियौँ। अब लिने साथसाथै हामी एकदमै सिद्ध, एकदमै इफेक्टिभ सन्तहरू भएका छैनौँ, हामी विश्वासीहरू भएका छन्, प्रभुका जन भएका छन्, प्रभुका छोराछोरी भएका छैनौँ। यसले ल्याउन मैले भन्न खोजेको के भन्दाखेरि हरेक कुराको टाइमिङ छ, प्रोसेस छ, त्यसको तरिका छ र त्यो भएर जब हामी गर्छौँ अनि मात्रै ती कुराहरू गरेपछि त्यो हाम्रो जीवनमा चाहिँ एउटा इफेक्टिभनेस आउँछ, त्यसको प्रभावशालीता आउँछ अनि त्यसपछि हामी चाहिँ के गर्छौँ भन्दाखेरि बिस्तारै हामी अगाडि बढ्छौँ। र कुनै कुनै व्यक्तिहरू के हुन्छ भन्दाखेरि अचानक चर्चमा आउँछन्, ढडाङडुडुङ गर्छन्, फेरि ढडाङडुडुङ गरेर हराइहाल्छन्। उनीहरूमा के भन्दाखेरि उनीहरूको क्रिस्चियन विश्वास दरिलो हुँदैन, परिपक्व हुँदैन, उनीहरूको फर्मनेस हामी देख्दैन र उनीहरू छिट्टै हैन हराइहाल्छन् भन्ने कुरालाई हामीले धेरै देखिसकेका छौँ। कारण तिनीहरू एकदम एउटा हुन्छ नि तरिकाबद्धले हैन एउटा डिसिप्लिन वेमा र एउटा प्रोसेसमा नगएको कारणले गर्दाखेरि उनीहरू चाहिँ फर्म हुन नसकेको, परिपक्व स्थिर हुन नसकेको कुरा हामी देख्दछौँ। त्यसले गर्दाखेरि त्यसलाई आज हामीले एकदमै विचार पुऱ्याएर सोचेर हामी अगाडि गर्नुपर्दछ। ओके, अब यसको लागि अघि मैले एक दुईवटा कुराहरू गरिसकेको छु। यी सबै कुरा हामी के छ भने प्र्याक्टिस एउटा कुरा छ, डिसिप्लिनको कुरा गरेछ। केमा भन्दाखेरि हामीलाई परमेश्वरले उहाँको पवित्र आत्मा हामीलाई दिनुभएको छ। So we observe that through practice and discipline in the Holy Spirit, they cultivate habits. यी पवित्र आत्माले र पवित्र आत्मा हामी जब प्र्याक्टिस र डिसिप्लिन गर्छौँ, यसले के उत्पादन गर्दछ भन्दाखेरि के कल्टिभेट गर्छ भन्दाखेरि ब्रिङ्स ह्याबिट, स्पिरिचुअल ह्याबिट्स। र यो यहाँ हामीले एउटा शब्द यहाँ पढ्न चाहन्छु र यो सेन्टेन्स, and that becomes a natural part of our lives. Natural को उल्टा शब्द हामीलाई थाहा छ हैन, यता चाहिँ गइरहनु पर्दैन हैन। र कतिचोटि हामी के गर्छौँ भन्दाखेरि त्यो नेचुरल हुँदैन, देखावटी नक्कली हुन्छ र हामी त्यो पार्टलाई एकदमै यी दिनहरूमा ख्याल गर्नुपर्दछ। जब हामी पवित्र आत्माको त्यो काम हाम्रो जीवनमा हुन्छ, त्यो त्यसको ओभरफ्लो जब हाम्रो जीवनमा हुन्छ, त्यसले के भन्दाखेरि हामीलाई त्यो चाहिँ इट बिकम्स ए नेचुरल पार्ट। सब बेला हाम्रो जीवन, दैनिक जीवनको त्यो सबै कुराहरू नेचुरल एजिटेस भएर जान्छ। हामी ड्रामा नाटकहरू हेर्छौँ नि, सबै बनावटी हो हैन, इट्स फर टाइम बिङ हैन, ठिक्दैन। तर हाम्रो जीवन, क्रिस्चियन जीवनमा जब हामी जे गर्छौँ त्यो चाहिँ नेचुरल हुनुपर्छ, नेचुरल पार्ट, नेचुरल हुनुपर्छ। त्यसले के गर्छ भन्दाखेरि प्रभु र उहाँको मण्डलीमा तपाईँ र म क्रिस्चियन भएर के हुन्छ भन्दाखेरि हामी चाहिँ इफेक्टिभ हुन्छ। यी सबैको उद्देश्य के भन्दाखेरि पढ्ने र जान्ने मात्रै होइन, हामी के गर्नुपर्छ भन्दाखेरि यसमा हामी चाहिँ इफेक्टिभ हुनुपर्दछ। इफेक्टिभ भएन भने हाम्रो जीवनमा समस्या आउँछ। त्यसले गर्दाखेरि हामी के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ तपाईँ र मेरो लागि हामीले ख्याल गर्नुपर्छ कि हाम्रो कुराकानी चाहिँ इफेक्टिभ हुनुपर्दछ। त्यसले गर्दाखेरि हामी अगाडि बढौँ। त्यसपछि अब के हुन् त ती कुराहरू, आज हामीले गरिरहेका कुराहरू हामी हेर्नेछौँ। मैले 7वटा ती कमन ह्याबिट्स अब हाइली इफेक्टिभ क्रिस्चियनको बारेमा मैले 7वटा कुराहरू तपाईँहरूको बिचमा मैले लिएर आएको छु। र यो मैले मेरो 32 वर्षको सेवाकाईको दौडानमा मैले देखेका, भोगेका हैन कुराहरू, जुन चाहिँ प्रभुका चेलाहरू चाहिँ यी कुराहरूद्वारा उनीहरू सक्सेस भएका छन् क्रिस्चियन जीवनमा हैन, सक्सेस भएका छन्। हामीले सक्सेस भन्ने शब्द चलाउँदाखेरि हामी पक्कै सेकुलर शब्द हामी चलाउँदैन। हाम्रो सक्सेस आफ्नै प्रकारको छ। संसारको सक्सेस भन्दाखेरि त
अब धेरै कुराहरू आउँछन् जुन चाहिँ कुराहरू नन हैन बिब्लिकल हुन्छ। हामी कहाँ रहन्छौँ भन्दाखेरि हैन वचनमा रहन्छ र हाम्रो सक्सेस चाहिँ अर्कै प्रकारले हुँदछ। त्यसले गर्दाखेरि यदि तपाईँ र म एउटा सक्सेसफुल डिसाइपल अफ क्राइस्ट बन्न चाहन्छौँ, ख्रिस्टको एकदमै हैन एकदमै प्रभावशाली र एकदमै हामी सक्सेसफुल अब चेला बन्न चाहन्छौँ भने यी कुराहरूलाई तपाईँ र मैले चाहिँ अभ्यास गर्नुपर्दछ हाम्रो जीवनमा। ओके, नम्बर 1, effective Christians read and obey God's word. हिब्रू 4 को 12 मा अर्कै प्रसङ्गमा लिएर आएको छ, साइडमा मैले राखेको मात्रै। भनेपछि यो नम्बर 1 स्पिरिचुअल ह्याबिट हो। एउटा क्रिस्चियन नयाँ जन्म पाइसकेपछि, ख्रिस्टलाई अपनाइसकेपछि यो यात्रा जब हामी सुरु गर्छौँ, यो स्पिरिचुअल जर्नी सुरु गर्छौँ, तपाईँ र मैले एउटा कुरा ख्याल गर्नुपर्दछ, हामी आफ्नै शक्ति र सामर्थ्यमा हामी चल्न सक्दैनौँ। यदि कुनै क्रिस्चियनले म आफै चल्न सक्छु, आफै गर्न सक्छु, आइ एम एबल, केपेबल भन्यो भने त्यो दुर्घटना हुन सक्छ हाम्रो जीवनमा। त्यसले गर्दाखेरि हामीले पहिलो कुरा हामीले आज पढेको एउटा कुरालाई हामीले ख्याल गर्नुपर्छ। के छ भन्दाखेरि हामी इफेक्टिभ क्रिस्चियन हुनको लागि पहिलो कुरा के भन्दाखेरि हामी परमेश्वरको वचनलाई हामी पढ्छौँ, वचनलाई पढ्छौँ। फेरि अघि मैले तपाईँलाई मैले देखाएको थिएँ नि भिडियो, होइन पढ्ने मात्रै होइन, सबभन्दा ठुलो कुरो के छ भन्दाखेरि वी ब्रिङ इन्टु आवर लाइफ, हाम्रो त्यसलाई इन्टरलाइज गर्छौँ र हामी त्यसपछि त्यो वचनलाई हामी हाम्रो जीवनमा काम गर्नेछौँ र त्यसपछि त्यो वचनप्रति तपाईँ र म आज्ञाकारी हुन्छ। राम्रो उदाहरण हामीलाई थाहा छ, होइन योसु जवान तपाईँ र म जस्तै, फेरि म भन्दाखेरि फेरि तपाईँलाई अलिकति सङ्खाल लाग्ला नि, तपाईँ जवानहरू जस्तै, म 58 भएको कारण जवान भन्न अलिकति हँसिलो पर्ला कि, त्यसले गर्दाखेरि होइन। अब योसु जवान व्यक्ति थिए, उनको सक्सेस तपाईँले हेर्नु भने मोसाले के गरे भन्दाखेरि वचनमा के छ भन्दाखेरि परमेश्वरको आज्ञा यो होइन व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, नहटोस्। के गर्नुपर्छ अरे तैँले दिन रात यसको मनन गर्नु, दिन रात मनन गर्नु। फेरि मलाई यो मनन गर्दाखेरि दिन रात भन्दाखेरि हाम्रो बाइबल स्कुलमा पढ्दाखेरि हाम्रो साथीहरूले के भन्दाखेरि ग्रिक भाषा पढ्नु पर्थ्यो, अनि पुरै त्यो हात जताततै त्यो ग्रिकको नोट लिएर जताततै 24 घण्टा हेरिरहने, हेरेर कण्ठ गर्ने, त्यो प्रकारले होइन। अघि मैले डिसिप्लिन, हामी अब पुरानो नियमका व्यक्तिलाई तपाईँले हेर्नु भने दानियलहरूलाई हेर्नुहोस्, प्रभुका दासहरूलाई हेर्नुहोस्, उहाँको जीवन डिसिप्लिन थियो। दानियलको जीवन हेर्नुहोस्, बिहान बेलुका बिहान दिउँसो बेलुका डिसिप्लिन थियो उनीहरू, नकम्प्रोमाइज। हामी सक्सेस भएको देख्छौँ, सक्सेसको पछाडि रहस्य छ। कुनै पनि एउटा प्रभुको दास होइन ऊ सेवाकाईमा उन्नति गरेको, देयर इज अ सिक्रेट। यसलाई पब्लिकली हामी भन्न मिल्दैन त, यो पर्सनल लाइफ होइन, यो तपाईँको व्यक्तिगत जीवन हो, यो तपाईँले पर्सनली होइन कसैले नदेखे पनि तपाईँ र परमेश्वरसँगको जुन समय बिताउनुहुन्छ परमेश्वरको वचनमा पढ्ने, त्यसपछि हामी के गर्ने भन्दाखेरि वी ओबे। पुरानो हामी सबैलाई थाहा छ, साउल राजा भेरी गुड किङ होइन, ह्यान्डसम, एकदमै बेन्जामिन कुलको सबैभन्दा अग्लो व्यक्ति, डिड भेरी वेल, स्टार्ट भेरी वेल। धेरै व्यक्तिहरू सुरुवात राम्रो गर्छन्। मेरो एउटा च्यालेन्ज के छ सेवाकाईमा तपाईँलाई थाहा छ, अन्त अब बिस्तारै बिस्तारै अब होइन हाम्रो चर्चको अब नियम अनुसार होइन 65 पुगेपछि होइन रिटायर हुनुपर्छ होइन। मैले यो 32 वर्षको सेवाकाईलाई मैले मूल्याङ्कन गर्दछु। त्यता नजानेको छैन। ओके, हामी आफैतिर फरक। ओके, त्यसपछि हामी के देख्छौँ भन्दाखेरि यहोशू सफल हुनुको कारण अरू केही पनि होइन, ऊ परमेश्वरको वचन उसले के गर्यो भन्दाखेरि पढ्यो, मनन गर्यो, अनि सबभन्दा ठुलो कुरो उसले पालन गर्यो। अघि मैले साउलको कुरा गरेको थिएँ,
साउल भेरी गुड गाई, नाइस स्टाफ, तर एउटा फेलियर, परमेश्वरको वचनलाई उसले के गर्न सक्दैन, 100% पालना गर्नमा उनी चुकेको कुरालाई हामी देख्न सक्दछौँ, चुकेको देख्दछ। आज धेरै व्यक्तिहरूको डाउनफल केही पनि होइन, अरू कारण होइन, केपेबल हो, मस्ट स्किल हो, तर फेलियर आउँछ। बिकज तपाईहरुले र मैले कहाँ गर्न सकिन भन्दाखेरि त्यो नम्बर 1 ह्याबिटलाई तपाईहरु मेरो जीवनमा इन्टरलाइज नगर्न सकेको कारणले गर्दाखेरि हामी के भयौं त, फेलियर भएको पाउँदछ। सो यहाँ हामी स्क्रिनमा हामी हेर्न सक्दछौं, मैले यहाँ लेखेको छु, एकदम यसलाई ख्याल गरौँ। लेखेको छ, इफेक्टिभ क्रिस्चियन्स आर इफेक्टिभ because their lives are powered by the word of God. या भन्न खोजेको के भन्दाखेरि कुनै एउटा क्रिस्चियन एकदम प्रभावशाली छ भने ऊ प्रभावशाली भएको छ कारण उनीहरुको जीवन चाहिँ परमेश्वरको वचनले शक्तिकरण गरेको छ। It's powered by the word of God, nothing else. अरु केही पनि होइन। तपाईलाई मलाई शक्तिकरण देखाउन परमेश्वरको वचन, अब हिब्रू 4 को यो दुई धारे तरवार शक्ति हो तपाईहरु मेरो लागि। आज तपाईहरु मैले हामी इफेक्टिभ हुन चाहन्छौं भने परमेश्वरको वचनले तपाईहरु मलाई शक्ति बनाउँछ। And we know that God says and that knowledge empowers them to make a right choice in more constant way भनेर हामी देख्न सक्दछौं। र हामी चेक गर्छौं, एकदमै कन्सिस्टेन्ट हुनु पर्दछ हैन, एकदम फर्म हुनु पर्दछ, स्थिर हुनु पर्दछ, पक्का हुनु पर्दछ। त्यसमा हामी तलमाथि हामीले गर्नु हुँदैन। मेरो समय निकै कुदिरहेको कारणले अब म छिटो जान कोसिस गर्दैछु। तपाईलाई पछि भाइहरुले नोट पठाइदिनुहुन्छ, मैले पठाइदिसकेको छु र त्यसलाई तपाईले पछि हेर्न सक्छ। अब समय निकै मैले चाँडो गइरहेको मैले देखिरहेको छु। ओके, सो अब हामीले परमेश्वरको वचनलाई हामी के गर्नुपर्छ भने पढ्नु पर्छ हैन, मनन गर्नु पर्दछ र त्यसलाई हामीले चाहिँ हाम्रो जीवनमा आज्ञाकारितामा हामी लानु पर्दछ। अनि हामी के हुन्छ भन्दाखेरि त्यो परमेश्वरको वचनलाई हामी त्यो शक्तिशाली वचन त्यसले हामीलाई इफेक्टिभ क्रिस्चियन बनाउनका लागि, हामीलाई स्थिर भइरहनका लागि त्यसले हामीलाई सहायता गर्छ। र अर्को कुरा हामीलाई यसले के गर्छ भन्दाखेरि we are able to resist the temptation because we have God's word in our heart, in our mind भनेर हामी देख्न सक्दछौं। हरेक प्रकारका त्यो परीक्षाहरूलाई हामी रेसिस्ट गर्न सक्छौं, त्यसलाई हामीले रोक्न सक्छौं। किन, कसरी भन्दाखेरि कसरी भन्दाखेरि हामीले त्यो परमेश्वरको वचनलाई हाम्रो हृदयमा र हाम्रो माइन्डमा हामीले के गरेका छौं भने राखेका छौं। मलाई त भजन संग्रह 119 को 11 साह्रै भन्छ, तपाईको वचन मेरो हृदयमा मैले राखेको छु ताकि तपाईको विरोधमा मैले पाप नगरौं भनेर। एउटा जवान व्यक्तिले कसरी आफ्नो चालचलन ठीक पार्न सक्छ जब उसको हृदयमा परमेश्वरको वचन शक्तिशाली रूपमा कार्य गर्दछ, कार्यरत हुन्छ। परमेश्वरको वचन तपाई र मलाई हैन जब यसले काम गर्छ, हामीलाई सबै पाप र हामीलाई अल्झाउने तत्त्वहरुबाट यसले हामीलाई रोक्छ। आदम र हव्वाको फेलियर के थियो? नेभर लिसन टु गॉड। परमेश्वरको आवाज वचन सुनेन, ध्यान दिएन, आधा सुने, आधा सत्यता उसले हैन सुनेको पालन गरेको कारण डाउनफल हामी देख्न सक्छौं। र हामी थाहा छ त्यसको परिणाम हामी देख्न सक्छौं। र त्यसले त्यसकारण अब हामीलाई अब हामी ठिकसँग उभिनका लागि, ठिक सल्लाह दिनका लागि, ठिक कुराहरु गर्नका लागि, ठिक समयमा गर्नका लागि हामीलाई के चाहिन्छ भन्दाखेरि परमेश्वरको वचन तपाईं र मलाई चाहिँ चाहिन्छ भन्ने कुरालाई हामी देख्न सक्छौं। र हामी बाइबलमा अनगिन्ती व्यक्तिहरुको बारेमा पढ्छौं। तपाईले पाउलले तिमोथीलाई लेख्छन्, तिमोथी एउटा जवान व्यक्ति थिए, यो परमेश्वरको वचनद्वारा हैन उनी विश्वासमा आए, त्यति मात्रै होइन हामी देख्न सक्दछौं। फलस्वरूप हामी के देख्छौं भन्दाखेरि तिमोथी पाउलको एउटा एकदमै नजिकको एउटा छोरा मात्रै नभएर सहकर्मी भएर उनको पछिको त्यो मेन्टल उसले चाहिँ हैन सेवाकाईलाई अगाडि बढाउन सकेको कारण अरु केही पनि हैन। यो जवान तिमोथी हामीलाई थाहा छ, तिमोथीको ब्याकग्राउन्ड हामीलाई थाहा छ।
आधा यहुदी आधा ग्रीक। तर आमा र अब हजुरआमा हैन उनीहरू विश्वासी भएको कारणले घरको त्यो वातावरण पावलको हैन सेवाकाई र उनले दिएको कुराले के भन्दाखेरि प्रभावशाली एउटा जवान पास्टर बन्नका लागि नि सक्षम भएको कुरालाई हामी देख्न सक्दछौँ। आज के देख्दैछु भन्दाखेरि आज जतिले मलाई सुनिरहनु जवानहरू हुनुहुन्छ, दिस अ बेस्ट एक्जाम्पल। कतिले हामी के भन्दाखेरि म त जवानै हो हैन, मैले केही पनि गर्न सक्दिनँ भनेर हैन, त्यो नबन्नुहोस्। मैले विगत सेवाकाई मैले 32 वर्ष भइसके, तर मैले यहाँ पुतली सडकमा मैले सबै त्यो जिम्मेवारी लिँदाखेरि मैले अहिले के गर्दैछु भन्दाखेरि मैले चर्चको यङ पिपललाई जवानहरूलाई एम्पावर गर्दैछु मैले, ताकि मैले के उहाँहरूमा पोटेन्सियालिटी देखेको, तपाईँमा पोटेन्सियालिटी, सबैमा सबै कुरा चाहिने सबै कुरा तपाईँसँग परमेश्वरले दिनुभएको छ। अलिकति के भन्दाखेरि सायद मौका नपाएर होला हैन, फेरि पास्टरले कहिलेकाहीँ खै यो भाइले प्रचार गरे पनि कोही गरिहाल्ला कि भनेर हैन शङ्का लाग्छ। म एउटा मात्रै उदाहरण, एकजना भाइलाई मैले देखेँ सेकुलर फिल्डमा एकदमै सक्षम व्यक्ति, तर चर्चमा साधारण एउटा चुप लाएर बस्ने हैन। अनि मैले भाइलाई भने भाइ शनिबार प्रचार गर्नुहोस्, बडो हेजिटेन्ट भयो उहाँ, गरौँ कि नगरौँ हैन, गर्नुभयो। मलाई थाहा छ उहाँलाई मैले 3-4 चोटि पानी ल्याइदिएँ, खकम खकम खोकेको छ, पसिना पसिना हैन, थुप्रै कुराहरू बिगारे मलाई थाहा छ। अनि ओर्लेर आउनुभयो, पास्टरजी कस्तो गरे, राम्रो गर्नुभयो, यु हेभ डन भेरी वेल, एक्सिलेन्ट। म एउटा कुरा तपाईलाई एउटा सूत्र सिकाइदिउँ तपाईहरुलाई प्लिज। हामी मलाई थाहा छ भाइले धेरै कुरा बिगारेको छैन। हामी कचोटि के भन्छ कि बडो हामी हतारमा इन्स्टेन्टली सबै कुरा इभ्यालुएट गर्दै यसरी विचार गरौँ। पुलपिटबाट ओर्लेर आएको बेला भाइ तपाईले त खत्तम बनाइदिनु भएको छ, के गर्नुभयो, खोक्नुभयो, पानी खानुभयो, शब्द पनि मिलेन, हट तेरे यस्तो पनि प्रचार गरिन्छ। त्यो त के हुन्छ नि आगोमा पानी लगाएको हुन्थ्यो। मैले एउटा जवान लिडरलाई म त्यही गुमाउँथे मैले, यु वुड नेभर कम ब्याक हैन, अब कहिले पनि फर्केर प्रचार गर। मैले वेल डन, भेरी गुड। अर्को दिन भाइलाई बोलाएँ, चिया खायौँ। भाइ अस्ति तपाईले गरेको साह्रै राम्रो थियो, तर यसरी गरेको भए, यो शब्द चलाइदिनु भएको भए हैन राम्रो हुन्थ्यो। ओहो उहाँले सकारात्मक प्रकारले लिनुभयो। म तपाईलाई एउटा भन्दिम, यो 10 वर्षमा he has become the best speaker मेरो चर्चमा सबैभन्दा उत्तम वचन बोल्ने व्यक्ति हुनुहुन्छ। आई लभ टु हियर हिम हैन, उहाँले बोलेको मन पराउँछु म। अनि मैले उहाँहरूलाई च्यालेन्ज दिएँ, मेरो जवानहरूलाई, मेरो सहकर्मीहरूलाई, मेरो अगुवालाई मैले चाहिँ यदि मैले तपाईलाई हैन डिसाइपल बनाएर तपाई चाहिँ मेरो एउटा सिद्धान्त छ, म भन्दा बेस्ट बन्नु भयो भने इट्स माई फेलियर। हामीले कतिलाई डाहा भरत भाइ राम्रो बोल्न थाल्यो भने मलाई डाहा हुन्छ कि ओहो यसले त मेरो कुर्सी खाइदिने हो कि हैन, मेरो सेवाकाई नै। नेभर। परमेश्वरले तपाईलाई विशेष व्यक्तिको रूपमा तपाईले बोलाएको छ, परमेश्वरले तपाईलाई दान दिनुभएको छ, यु हेभ ए स्पेशल कलिङ। डराउनु पर्दैन, तपाईको कुर्सी कसैलाई नि खाँदैन। परमेश्वरले दिएको कुरा अगाडि बढ्नुहोस्, परमेश्वरले तपाईलाई चलाउनुहुन्छ। त्यसले गर्दाखेरि हामी त्यो कुरालाई हामीले सकारात्मक प्रकारले हामी पनि सोच्नका लागि सिक्नु पर्दछ। तिमोथी त्यतिकै बनेको होइन, यहोशू त्यतिकै बनेको होइन, त्यसको ब्याकग्राउन्ड छ। ती व्यक्तिहरूले केही आत्मिकी ह्याबिट्सहरू कल्टिभेट गरेको थियो, त्यसमा प्रोग्रेस गरेको थियो, त्यसमा लागेको थियो, त्यसकारण उहाँहरू चाहिँ सक्सेस भएको कुरालाई हामी देख्न सक्दछौँ। हामी अगाडि बढौँ, समय कम्ती भएको कारणले म अलिकति कति कुराहरू स्किप गर्छु। तपाईले पछि नोट पाउनुहुन्छ, पिर नगर्नु होला, तपाईले पाइहाल्नुहुन्छ। र अब हामी दोस्रो कुरालाई हामी हेर्नेछौँ, दोस्रो हाम्रो ह्याबिटलाई। तपाईले हेर्नुभयो भने यहाँ मैले स्क्रिनमा तपाईलाई देखाउने कोसिस गर्दैछु। के हो भन्दाखेरि दोस्रो आत्मिकी ह्याबिट के छ भन्दाखेरि ह्याबिट नम्बर 2 हाम्रो एक्टिभ प्रेयर लाइफ। एक्टिभ प्रेयर लाइफ हैन, यसलाई तपाईले बुझ्नुहुन्छ हैन। हाम्रो अब आज ख्याल गर्नुपर्ने चाहिँ हैन, यदि तपाई र म ख्रीष्टको निम्ति हैन फलदायी हुन चाहन्छौँ भने, यदि हामी प्रभुले तपाईँ र मलाई मोल्ड गरेको देख्न चाहनुहुन्छ भने, यदि तपाईँ र म अगाडि बढ्न चाहन्छौँ भने, परमेश्वरको हातमा प्रभावशाली हुन चाहन्छौँ भने, एउटा कुरा के छ भन्दाखेरि तपाईँ र मेरो एउटा कुरा एक्टिभ प्रेयर लाइफ पक्कै पनि हुनुपर्छ। एकजना जवान भाइले त यो पछि गोल सेटिङमा जानुपर्ने, अहिले भनिदिन्छु। उहाँले के सोच्नु भन्दाखेरि अबको
मेरो आत्मिकी जीवन चाहिँ एकदमै ठिक प्रकारले जानुपर्छ भनेर उहाँले चाहिँ कति गोलहरू बनाउनु, निर्णयहरू गर्नुभएछ, टाइम टेबल सेट गर्नुभएछ। के भन्दाखेरि 5 बजेदेखि 6 बजेसम्म प्रार्थना अध्ययन, बाइबल परमेश्वरको वचनको अध्ययन, 6 देखि 7 बजेसम्म, त्यसपछि रेस्टरुमतिर जाने, रिफ्रेस गर्ने आफूलाई, त्यसपछि खाजा साजा खाने, त्यसपछि हैन अफिस जाने। घन्टी लगाउनुपर्छ भाइले हैन 5 बजेको लागि। मिस्टेकली के भन्छ भन्दाखेरि घन्टी चाहिँ 6 बजेको लगाइदिनु भएछ। अगाडिको दिन निर्णय गर्नुभएको थियो र उहाँले के भन्दाखेरि म चाहिँ 5 बजेदेखि 6 बजेसम्म प्रार्थना र हैन बाइबल अध्ययन र प्रार्थनामा म रहन्छु भनेर छ। अनि 6 बजे उठ्दा त प्रार्थना र बाइबल अध्ययनको समय त सिद्धिहाल्यो। भाइले प्रार्थना गरेको सुन्नुहुन्छ, कसरी प्रार्थना गर्नुभयो? प्रभु तपाईको समय सिद्धियो, आमेन। दैट्स ऑल प्रेयर लाइफ हैन। प्रभु तपाईको समय सिद्धियो। हामी कतिको प्रार्थना जीवन हैन यतिकै हो। जुरुक्का उठ्यो, हालेलुया, प्रेज द लर्ड, आमेन, प्रभु म निस्केँ। अब कता निस्किने थाहा छैन। तपाईको डाइरेक्सन कता हो? प्रार्थना बिनाको डाइरेक्सन कता हो थाहा छैन प्रियो। प्रार्थना बिनाको जीवन, क्रिस्चियन जीवन कता लम्किने हो, कुन डाइरेक्सनमा जाँदैछ? तपाई प्रार्थना त कस्तो भन्दाखेरि तपाईलाई थाहा छ हैन, पानी जहाजमा रडार चलाइन्छ, अहिले जीपीएस भनिन्छ। जीपीएस बिना पानी जहाज भित्र जानु, प्लेनमा जानु त पाइलट अत्तपत्त पाउँदैन। यु विल बी लस्ट समवेयर। क्रिस्चियन जीवन त्यही हो हैन। अब यो प्रार्थनाले तपाईँ र मलाई के गर्छ भन्दाखेरि परमेश्वरसँग कनेक्ट गरिदिन्छ हैन, इन ट्युन भन्छ। त्यता अघि हाम्रो सिमनजीले गिटार बजाउँदा हामी एकदमै ट्युन थियौँ नि, हाम्रो हृदय उचालिएको थियो। प्रार्थनाले तपाईँ र मलाई के गर्दाखेरि माथि कनेक्ट गर्दछ। माथिको कुरामा हामी कनेक्टेड हुन्छौँ। जबसम्म तपाईँ र म माथिको शक्तिमा हामी कनेक्टेड हुँदैनौँ, तपाईँ र मेरो जीवन फलदायी हुँदैन भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्दछ। त्यसले गर्दाखेरि म यहाँ धेरै समय बिताउन चाहदिनँ र त्यसले गर्दाखेरि हामी एकदमै यो कुरामा हामी ख्याल गर्नुपर्दछ। ह्याबिट अफ प्रेयर, हामीले एकदमै परमेश्वरसँग ट्युन हुनको लागि। र अर्को कुरा, पवित्र आत्माको आवाज सुन्नको लागि तपाईँ र म सेन्सिटिभ हुनुपर्दछ। तपाईले प्रकाशको पुस्तक 3 अध्याय 2 र 3 अध्यायको अन्तिममा सातवटा मण्डलीको लागि अन्तिम कुरा के भन्दाखेरि जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दैछ। आज नेपालको मण्डलीले, नेपालको अगुवाले, तपाईँ र मैले, पवित्र आत्माले हामीलाई के भन्नु हुँदैछ, सुन्ने कान हामीले हैन तयार पार्नु पर्यो। पवित्र आत्माले तपाईँ र मलाई के भन्नु हुँदैछ। कति हामी गोल मिस गरेको कारण चाहिँ के भन्दाखेरि वी नेभर लिसन टु हिम। परमेश्वर किनभने समय हामी एउटा शब्द खुब चलाएका छौँ अहिले, जताततै BUSY के हो, बिजी। जसलाई पनि हेर बिजी के कता भन्दाखेरि खाली हुन्छ नेगेटिभली भने कमिटीतिर मिटिङतिर हामी दौडेका छौँ हैन। दौडिनु भनेको होइन, तर बिजीको अर्थ त्यसको फुल एब्रिभिएसन सुन्न चाहनुहुन्छ, बन्डेज अन्डर सैटन्स योक। बन्डेज अन्डर सैटन्स योक हैन। बिजी भन्नु हुँदैन। वी शुड नट बी बिजी फर गड हैन। बिजी हुनु हुँदैन होला। थुप्रै सेवकाई, थुप्रै कुराहरू छन् होला। कहिले हामीलाई परिचय गराउँदाखेरि हाम्रो प्रभुको आदरणीय दास हैन, राइट रेभरेन्ड डक्टर एकदमै व्यस्त मानिस हुन्छ। द्याट्स एब्सोल्युटली रङ। थाहा छ, हामी कहिले पनि बिजी हुँदैन। हामीलाई परमेश्वरले अपोइन्ट गरेको छ, समयको अपोइन्ट गरेको छ, कामको अपोइन्ट गरेको। आज त म यहाँ छु नि, तपाईहरुसँग बोल्दै, दिस इज बीन अपोइन्टेड बाइ गड। म बिजी भएर होइन, म परमेश्वरले मलाई अपोइन्ट गरेको काम, तपाईहरुसँग बस्नका लागि, संगति गर्नका लागि परमेश्वरले मलाई तोकिदिएको समय। सो आई एम हियर। त्यसले गर्दाखेरि मलाई भन्यो भने म कहिले पनि बिजी भन्न चाहदिनँ, म समय निकाल्छु किनकि परमेश्वरको छ। ल कुनै कुरामा तपाईँ र म बिजी हुनु हुँदैन प्रियहरू। सो हामी के हुनुपर्छ भन्दाखेरि परमेश्वरको आवाज सुन्नका लागि हैन। किन भन्दाखेरि यो तपाईले संसारमा एकदम नोइजी छ, हल्लाले भरिएको छ। म हिजो कता एउटा वचन बोल्नका लागि तयार हुँदै थिएँ, त्यो
घरको छेउबाट त बिल्डिङको कन्स्ट्रक्सन भइरहेको रहेछ, त्यो मेसिन हानिरहेको थियो कि यति डिस्टर्ब भयो मलाई हैन, यति डिस्टर्ब भयो, कन्सन्ट्रेसन गर्नका लागि मलाई गाह्रो भयो। संसार धेरै नोइजी छ, हल्लाले भरिएको छ। तपाईँ बुझ्नुहुन्छ मैले भन्न खोजेको के हो? तपाईँ र म त्यो नोइजबाट, त्यो बन्धनबाट, हामीलाई त्यो सजिलोसँग अल्झाउने तत्त्वबाट हामी त्यो पन्साएर हामी अगाडि बढ्नुपर्छ। हामी मण्डलीमा हामी जब लामो समयको प्रार्थनाहरू हामी गर्छौँ, उपवास प्रार्थना, कहिले हामी 40 दिन 21 दिन हैन, तपाईँ मान्नुहुन्छ मान्नुहुँदैन, आई हार्डली स्लिप, कम्ती नै सुत्छु म। 12 बजेसम्म त म 12-1 बजे जागा हुन्छु, अनि 3 बजे उठिसक्छु। बिकज इट्स इम्पोर्टेन्ट टु हेभ अपोइन्टमेन्ट विथ गड फर्स्ट। उहाँसँग नबोलिकन, उहाँको एपोइन्टमेन्ट नलिकन बाहिर एपोइन्टमेन्ट नलिनुहोस् कसैसँग पनि। सो स्पेन्ड क्वालिटी टाइम विथ गड, यो चाहिँ एकदमै दोस्रो स्पिरिचुअल हेबिट हो। तपाईँ र मैले अनिवार्य, तपाईँ र मेरो जीवनमा सफल हुन चाहन्छौँ भने, सेवाकाईमा सफल हुन चाहन्छौँ भने, हामी काम गर्न चाहन्छौँ भने, हामी यो चाहिँ पक्कै पनि अगाडि बढ्नुपर्दछ। ओके, नम्बर 3 हामीले स्पिरिचुअल गोल, स्पिरिचुअल हेबिटको हामीले तेस्रो कुरालाई हामीले ख्याल गर्नुपर्दै हेर्नुपर्दछ। यहाँ लेखेको छ, ओके, इफेक्टिभ क्रिस्चियन सेट स्पिरिचुअल गोल्स। र हामी कस्तो भन्दाखेरि स्पिरिचुअल गोल हाम्रो जीवनमा हुनु पर्दछ। हामी हुन त स्पिरिचुअल गोलहरू कहिले बनाउँछौँ तपाईँलाई थाहा छ? नेगेटिभली जान खोजेको होइन, यो थाहा छ। हामी डिसेम्बर 31 तारिक होल नाइट प्रेयरमा, वर्ष दिन त कता हो हाम्रो अत्तो पत्तो छैन, हसङ पसङ गरेर 12 बजीसम्म बसेर प्रभु अर्को वर्ष त मेरो जीवनमा यस्तो हुने छैन, म 2022 को 1 तारिकदेखि चाहिँ पुरा प्रार्थनामा अगाडि बढ्छु, सङ्गतिमा अगाडि बढ्छु, बिहानदेखि प्रार्थना गर्न सुरु गर्छु। स्पिरिचुअल गोल बनाएको। रातभरि बसेको मान्छे कहाँ बिहान उठ्न सक्छ र? 9-10 बजी उठ्छ। डे 1 मै फेलियर हो, डे 1 मै फेलियर हो। That's not the way. That's not the way. त्यो होइन तरिका। हामी के गर्छौँ भन्दाखेरि एउटा गोल, हामी लक्ष्य हामीले बनाउनु पर्दछ, लक्ष्य निर्धारण गर्नु पर्दछ। गोल सेट आत्मिक जीवनको, तपाईको पर्सनल जीवनको, तपाईको पर्सनल लाइफको, आत्मिक कुराहरू, आत्मिक सेवाकाईको सबैको कुराहरू तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि गोल सेट गर्नै पर्छ। हामीले you cannot go blind, you cannot go just simply ahead. Okay, एउटा भनाइ छ, if there is a saying in business, if you don't plan things for, or if you don't plan for success, you are planning for failure. If you don't plan for success, you are planning for failure. It's a business world को कुरा हो। हामी आत्मिक कुरामा आउनु, हामी हैन, यदि हामी सक्सेस को लागि हामी प्लान गर्दैनौँ भने फेलियर को लागि प्लानिङ गरेको। हाम्रो जीवनमा के छ भन्दाखेरि गोल नै छैन। तपाईलाई थाहा छ यो के अरे यता कोटेश्वर साइडतिर ठाउँको नामै बिर्सेँ, त्यहाँ ठुलो पुल छ नि, बालकुमारी पुल बनाउँदाखेरि हैन, त्यहाँको चाइनिज कम्पनीको सबै मालिक हाकिम पुरै अब इन्जिनियर सबै मुनि काम गरिरहेका छन् अरे, माथिबाट नेपाली चाहिँ हेरेर बसिरहेका छन् अरे। किन? के उद्देश्य नै छैन उनीहरूको त हैन, हेर्ने, यसो खालि हैन खेल्ने, क्यारम बोर्ड खेल्ने, खोप्पी खेल्ने हैन, त्यही हो उद्देश्य, केही पनि गोल छैन। सोचौँ आज म तपाईँलाई एउटा सानो अभ्यास तपाईँको हृदयमा हैन पछि लेख्नुहोस्। आज तपाईँले बसेर तपाईँको जीवनको लक्ष्य, आत्मिक लक्ष्य तपाईँले बनाउनै पर्छ, गोल सेट पर्छ। मसँग समय भएको म तपाईँसँग सेयर गर्थेँ, मेरो पर्सनल जीवनको कुरा सेयर गर्थेँ होला। समय भएको भए म मेरो सेवाकाईको गोल, मैले मेरो मण्डलीको बारेमा मैले कमसेकम केही नगरे पनि 2028 सम्म मसँग कन्क्रिट गोलहरू छ, मसँग कन्क्रिट गोलहरू छ। मलाई कुनै पनि तपाईँले बेला सोध्नु भयो भने आई क्यान टेल यु। त्यसले गर्दाखेरि अघि भनेको कुरालाई एकदमै ख्याल गरौँ। इफ यु आर नट प्लानिङ फर सक्सेस, प्लानिङ फर फेलियर।
स्कुलको कुरा होस्, फ्यामिलीको कुरा होस्, स्पोर्ट्सको कुरा होस्, आत्मिक कुराहरू, अगाडि बढ्ने कुरा होस्, त्यसमा के चाहिन्छ भन्दाखेरि प्लानिङ तपाईले मेरो जीवनमा चाहिन्छ। भएन भने तपाईँ के हुन्छ भन्दाखेरि हामी इफेक्टिभ हुन सक्दैनौँ, हामी काम लाग्ने बन्न सक्दैनौँ भन्ने कुरालाई तपाईले मैले ख्याल गर्नुपर्दछ। तपाईले हेर्नुभयो भने कुनै त गोल्ड मेडलिस्टको कुरा गरौँ, ओलम्पिकको कुरा गरौँ, पोलिटिसियनको कुराहरू गरौँ, होइन कुनै पनि कुरा गरौँ, उनीहरूले जितेका छन् भने त्योभन्दा अगाडि धेरै वर्ष अगाडि गोल सेट गरेर त्यसको लागि अभ्यास, हामीले एकैचोटि तिनीहरूले मेडल पाएको होइन प्रिय हो। के थियो भन्दाखेरि उनीहरूको जीवनमा गोल थियो, डिटर्मिनेसन थियो, गोल थियो, डिभोसन थियो उनीहरूको जीवनमा। अहिले एउटा प्रधानमन्त्री देख्यो भने हामीलाई डाहा लाग्छ, फलानु त्यतिकै ठिकै छ, कति कुराहरू हामीले सोच्यो न, तर ऊ त्यतिकै आज प्रधानमन्त्री भएको होइन। त्यसको पछि उसले धेरै कुराहरू गर्यो। एउटा कुनै पनि पास्टर, एउटा अगुवा, एउटा प्रभुको दासी अगाडि बढेको छ भने उसले धेरै अगाडि उसको जीवनमा प्लानिङहरू बनाएको छ र त्यो चाहिँ विजय हुन पुगेको कुरालाई हामी देख्न सक्छौँ। यदि तपाईँ म सक्सेस हुन चाहन्छु भने त्यो कुरा हामीले ख्याल गर्नुपर्दछ। ओके, नम्बर 4, फोर्थ स्पिरिचुअल हैबिट, म स्क्रिनमा तपाईँलाई देखाइदिन्छु। इफेक्टिभ क्रिस्चियन कल्टिभेट ट्यालेन्ट्स अफ अदर्स। यो कस्तो छ भन्दाखेरि तपाईँले मत्ती 25 को 1 देखि सरी माफ गर्नु, मत्ती 25 अध्यायलाई तपाईँले हेर्नुभयो भने त्यहाँ मैले पद गल्ती गरेको छु, मैले माफ गर्नु, 25 अध्याय त्यति मलाई थाहा छ। अब त्यहाँ ट्यालेन्टको बारेमा हामीलाई थाहा छ, टाइप गर्दाखेरि मिस्टेक गरेको हैन। ट्यालेन्ट पहिलो कुरा हामीलाई परमेश्वरले ती ट्यालेन्टहरू दिए। म एउटा मण्डलीमा एउटा कुरा जहिले पनि सुन्छु, खै मेरो त कुनै पनि खुबी छैन, ट्यालेन्ट नै छैन। खालि हामी कसलाई हेर्छौँ भने लासरस भाइलाई हेर्छौँ, अनि हाम्रो रोज भाइलाई हेर्छौँ होइन, भरत भाइले ओ भाइ त कति ट्यालेन्टेड यार, मेरो त केही पनि छैन। इज इट ट्रु? होइन। म मण्डलीमा के छ भन्दाखेरि हरेक व्यक्तिलाई परमेश्वरले त्यो ट्यालेन्ट, खुबी, गिफ्ट परमेश्वरले दिनुभएको छ। कुरा यति मात्रै, पहिलो कुरा हामीले डिस्कभर गरेका छैनौँ, पत्ता लगाएका छैनौँ के ट्यालेन्ट र गिफ्ट परमेश्वरले मलाई कुन चाहिँ त्यो स्पिरिचुअल ह्याबिट मलाई दिनुभयो, हामीले त्यो डिस्कभर गरेको छैन। र सबभन्दा राम्रो के भन्दाखेरि खै मलाई त केही पनि आउँदैन, म त खोइ कुनै पनि काम नलाग्ने। मेरो पनि एउटा समय थियो, त्यो सोच मेरो दिमागमा थियो कि कहाँ भन्दाखेरि बाइबल स्कुल पढ्दाखेरि मेरो क्लासमेटहरू च्याम्पियन यार, सबै कुरामा च्याम्पियन, बोल्दाखेरि च्याम्पियन, इङ्ग्लिसमा च्याम्पियन, हरेक प्रकार। यसो म त भर्खर विश्वासमा आएर होइन, बाइबल स्कुलमा गएको, हिन्दू ब्याकग्राउन्डबाट केही पनि थाहा छैन, छाडा जीवन जिएर होइन, गधाको जङ्गली गधा जस्तो मान्छे होइन, बाइबल स्कुलमा कसरी अडियो मलाई पनि थाहा छैन, अडियो परमेश्वरको कुराले। ग्रेजुएसन हुँदाखेरि मलाई साह्रै डर लाग्यो। मलाई हो प्रभु मसँग त केही पनि छैन, म के गरेँ, के सेवा गर्ने? म आएर धेरै, म तपाईँलाई थाहा छैन, म सानै उमेरमा 5 वर्षको मेरो इन्डियामा गएको, मेरो प्राय हुर्काइ बढाइ त्यति नै भएको होइन। नेपाल फर्केर आएँ होइन, 1990 मा धेरै कुराहरू मसँग थिएनन्, केही पनि थिएन भन्दाखेरि म एकदम फ्रस्ट्रेट। मेरो श्रीमतीले मलाई दिएको खोलेको पद एउटा पहिलो इतिहास 4 को 9 र 10 याबेसको बारेमा पढ्न सक्दछौँ। त्यहाँ लेखेको छ, याबेसले इजरायलका परमेश्वरलाई प्रार्थना गरे, यसो भनेर प्रार्थना गरे, तपाईँले आशीर्वाद दिएर ठुलो इलाका दिनुहोस्। That's all. विगत 32 वर्ष म परमेश्वरलाई धन्यवाद दिन्छु, यति ठुलो इलाका परमेश्वरले मलाई दिनुभयो। मेरो ब्याकग्राउन्ड हेर्दाखेरि कुनै ठुलो केही पनि, साधारण परिवारमा म साधारण अपब्रिङिङ हो मेरो। मैले बाइबल स्कुल सोच्दाखेरि मेरो जीवनमा केही पनि होला जस्तो लागेको थिएन। परमेश्वरले मलाई धेरै अनुग्रह गर्नुभएको छ होइन। अब त्यसलाई तपाईँले घमण्ड प्रकारले नसुन, 14 वटा देशमा गएर होइन परमेश्वरको वचन बाँड्ने होइन अनुग्रह परमेश्वरले प्रदान, नेपालभरि जानका लागि। र आज परमेश्वरले प्रशस्त, मैले के देखेँ भन्दाखेरि गॉड हैज गिवन यू हिडन ट्रेजर इन यू। परमेश्वर तपाईँलाई भित्र लुकेका त ट्रेजरहरू, खुबीहरू, ट्यालेन्टहरू, तपाईँलाई वरदानहरू परमेश्वरले तपाईँलाई दिनुभएको छ।
अब के गर्ने भन्दाखेरि यु हेभ टु डिस्कभर इट। अब त्यसलाई तपाईँले अब कसरी कुनै कुराहरू काम नगरिकन तपाईँले नचलाइकन राख्नु भने काम लाग्दैन नि। हामी किन थन्काएर राखेका छौँ, त्यत्तिकै थन्काएर राखेका छौँ परमेश्वरले दिएका कुरा। आज तपाईँले के भन्छ त्यसलाई पत्ता लगाएर तपाईँले तपाईँको जीवनमा अभ्यास गर्नुपर्दछ र आफ्नो मात्रै होइन अरूलाई पनि बनाउनुपर्छ, अरूलाई पनि होइन अरूले पनि हामीलाई मद्दत गरेका छन्। एउटा कुरा आज तपाईँलाई भन्नु, आज म जे छु नि पहिला गर्दा परमेश्वरको अनुग्रह र अरूले आफ्नो ट्यालेन्ट म माथि होइन देखाउनु पर्यो, लगानी गरिदिनु। अनगिन्ती व्यक्तिहरूको हात मेरो जीवनमा छ, अनगिन्ती। त्यसकारण म आज सेवाकाईमा टिक्न सकिन्छ। प्रिय तपाईँ र म अगाडि बढ्न चाहन्छु भने यो कुराहरू मैले अभ्यास गर्नुपर्छ। ओके, त्यसपछि हामी अगाडि बढौँ। म समय कम्ती भयो भने म दौडिन कोसिस गर्दैछु। त्यसपछि हामीले हेऱ्यौँ भने बाइबलमा एउटा उदाहरण चाहिँ म साह्रै भन्न मलाई, बर्नबास कस्तो खालको व्यक्ति हेर्नुहोस् त, अरूलाई प्रोत्साहन दिने, अरूको खोपीलाई प्रोत्साहित गरिदिने। पावल हेर्नुहोस्, पावललाई होइन प्रार्थना गरेर होइन उत्साह दिएको एउटा व्यक्ति। अनि हामी देख्न सक्दछौँ 13 अध्याय प्रेरित हामीले पढ्यौँ भने दुईजना पावल र हामीलाई बर्नबासको बिचमा झगडा भयो, लडाई भयो होइन, जन मार्कको कारणले गर्दाखेरि होइन। अब पावल भन्छन् यो व्यक्तिलाई लानु हुँदैन, यो त भगुवा हो, आधा बाटोमा हामीलाई छोडिदिएको होइन। अनि अब बर्नबास भन्छन् होइन छोड्नु हुँदैन, हामी त नाता पनि कारणले, नाताले पनि होला, तर उसको भित्र अर्कै कुराहरू हामी देख्न सक्दछौँ होइन। अरूको ट्यालेन्ट, हिडन ट्यालेन्टलाई देखेर उत्साह दिने व्यक्ति। तपाईँ मलाई सेवाकाईमा एउटा के छ भने ट्यालेन्ट छ तर कसैले भनिदिएको पनि राम्रो हुन्छ नि, हामीले पत्ता लगाउँछन्। त्यो हिडन ट्यालेन्ट देखाइदियो भने, बताइदियो भने। के अरे बर्नबास कस्तो व्यक्ति भन्दाखेरि त्यो देख्ने व्यक्ति, दूरदर्शी देख्न सक्छ। पावलको निर्णय ठिक थियो, तर पावलकै निर्णयमा रहिरहेका भए जन मार्कुस बन्दैन थियो। आज जे जन मार्कुस देख्छौँ नि, वर्क अफ बर्नबास। पछि पावलले के भन्दाखेरि जन मार्क मलाई एकदमै सेवाकाईमा काम लाग्दछ, मक्कामा पठाइदियो। र कसैलाई पनि तुच्छ नठान्नुहोस्। तर हामीले के गर्नु भन्दाखेरि अरूलाई हामीले के गर्नुपर्छ भने उत्साहित, प्रोत्साहित। बर्नबासको सेवाकाई तपाईँले मैले त्यो गिफ्ट, त्यो ट्यालेन्ट तपाईँले मैले इनहेरिट गर्नुपर्दछ। आज मान्छेलाई धेरै कुरा चाहिएको छैन, के चाहिएको भन्दाखेरि तपाईँ र मलाई त्यो हामीलाई भएको खुबीलाई देखाइदिएर उत्साहित गरिदिनु पर्दछ। प्रोत्साहन, आज तपाईँलाई मलाई धेरै प्रोत्साहनको खाँचो पर्दछ र परमेश्वरले तपाईँ र मलाई त्यो सेवाकाई हामीलाई दिएको होस्। नम्बर 5 हामीले हेऱ्यौँ भने यो महत्त्वपूर्ण कुरा तपाईँले यहाँ म तपाईँलाई स्क्रिनमा देखाउँदैछु, माफ गर्नु होला। ओके, हेबिट नम्बर 5 होइन, इफेक्टिभ क्रिस्चियन्स टेक रेस्पोन्सिबिलिटी अफ सोल्स होइन। आफ्नो आत्माको पनि जिम्मेवारी लिन्छौँ र अरूको आत्माको पनि हामी जिम्मेवारी लिन्छौँ। यो कुरा कति बुझ्नुभयो थाहा छैन। हामी क्रिस्चियन जीवनमा फेरि अघि एउटा शब्द हामी चलायौँ, भिजी भन्ने शब्द चलाउँछौँ। कसरी हामी आफ्नो आत्मालाई हामीले दिनुपर्ने कुराहरू होइन दिँदैनौँ। हामीले भन्न खोजेको चाहिँ के भन्दाखेरि हाम्रो आफ्नै प्राणको हामी जिम्मेवारी लिँदैन। हामी पहिला त महत्त्वपूर्ण कुरा, मेरो आत्माको म जिम्मेवारी लिन्छु, मेरो आत्मिक कुराको म रेस्पोन्सिबल हो, म कस्तो बन्नुपर्छ भनेर। त्यसले म बने भने म अरूलाई बनाउन सक्छु है। त्यो कुरालाई ख्याल गर्नु, म बने भने अरूलाई, म बनिनँ भने अरूलाई बनाउन सक्दिनँ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अरूको आत्माको पनि रेस्पोन्सिबिलिटी तपाईँ र मैले यी दिनमा मण्डलीमा मैले यो कुरालाई एकदमै तगडासँग भनिरहेको छु। धेरैचोटि हामी कस्ता विश्वासी हामी छौँ भन्दाखेरि प्यासिभ भएर बसिरहेका छौँ, हामी केही पनि नगरिकन। मेरो काम चाहिँ के भन्दाखेरि झन् त अहिले हुन त गल्ती केही पनि, यो अब लकडाउनले के सिकायो, जुममा बस्न सिकायो होइन। प्यासिभ भयौँ हामी त, केही पनि नगर्ने। म एउटा कुरा, मण्डली कुनै पनि मण्डलीमा मिसन भन्ने कुरा छैन भने, आत्माप्रति बोध छैन भने, आत्मा जित्नुपर्छ भन्ने भावना छैन भने, सुसमाचार्य काम छैन भने हामीले अरूको आत्मालाई पनि
अवहेलना गरेको, ऊ नरक जाओस् नै हामीले सोचेको, र हामी त्यसको हिसाब हामीले पक्कै पनि दिनुपर्दछ। कैनलाई परमेश्वरले भन्नुहुन्छ कि तेरो भाइ कहाँ छ, त्यसको रगत मलाई मसँग कराइरहेको छ भन्ने कुरालाई हामी देख्न सक्दछौँ। यदि कोही एउटा व्यक्ति प्रभु बिना जान्छ भने, हाम्रो छिमेकी प्रभु बिना जान्छ भने, वी आर रेस्पोन्सिबल फर द्याट। र हामीले जिम्मा एउटा अमेरिकाको राष्ट्रपति 33rd के अरे राष्ट्रपति ह्यारी ट्रुमनले भनेका छन्, यसै भन्छ कि उनको डेस्कमा लेख्दै द बग स्टप्स हियर भन्न खोजे, इट मिन्स ही वाज द प्रेसिडेन्ट एन्ड ही वाज रेस्पोन्सिबल फर द्याट। एउटा अमेरिकाको राष्ट्रपति भएको ऊ जिम्मेवारी व्यक्ति हो। तपाईँ र म परमेश्वरको दास भएको कारण जिम्मेवारी व्यक्ति हो। जिम्मेवारी उठाउनै पर्छ, रेस्पोन्सिबिलिटी उठाउनै पर्छ। बिना उठाइकन तपाईँ र म सक्सेस हुँदैन। त्यसले गर्दाखेरि हामीले के गर्नु, के जिम्मेवारी हो, हामीले पत्ता लगाउनु पर्दछ। ओके, हामी अगाडि बढौँ। त्यसपछि हामी अर्को 6औं आत्मिक हेबिट, इफेक्टिभ क्रिस्चियन सब आदेश म्याथ्यु 20:28। यसो आफैले भन्नुहुन्छ, मानिसको पुत्र सेवा लिन होइन, सेवा दिनको लागि आएको। कहिलेकाहीँ मण्डलीमा हेर्दाखेरि कस्तो व्यक्तिहरू हामी देख्छौँ भन्दाखेरि होइन, सेवा गर्नु होइन, अनलुकर्स भन्छ इङ्ग्लिसमा त्यसलाई, जस्ट कम्मरमा हात लगाएर अरूले गरेको हेर्ने मात्रै हो क्या, अरूले गरिदियोस् भन्ने छ। क्रिस्चियन जीवनको एउटा विशेषता के छ भन्दाखेरि वी आर कल टु सर्भ, हामीलाई सेवा गर्नका लागि बोलाएको। के हो सेवा होइन, कुन चाहिँ कुरालाई सेवा भन्छ? हामीले कसरी के प्रचार गर्नु मात्रै सेवा सोध्छौँ, त्यसलाई सेवक भन्छौँ, अरूलाई के भन्छौँ होइन, थाहा छैन होइन। सेवाको परिभाषा हामीले गलत प्रकारले कचोटि गरिरहेका छौँ। प्रभुको नाममा तपाईँले जे गर्नु छ सही उद्देश्यले, विथ राइट इन्टेन्सन होइन, विथ कमिटमेन्ट एन्ड डिभोसन, तपाईँले जे गर्नुहुन्छ येशूको नाउँमा सर्भिस हो। प्रभुको सेवा चाहिँ ठुलो र सानो केही पनि हुँदैन है, ठुलो र सानो केही पनि हुँदैन, ठुलो र सानो केही पनि छैन। हामी सबै प्रभुका दासहरू, प्रभुका दासीहरू, हाम्रो सबैको सेवकाई त्यत्तिकै महत्त्वपूर्ण छ। सबैले भूमिका खेलेको हुन्छ, आफ्नो आफ्नो काम हुन्छ। यो तपाईँलाई हँसाउनको लागि मात्रै त अर्कै प्रसङ्ग होइन, एकजना व्यक्तिले राति प्रचार गर्दाखेरि लामो प्रचार गरिदिनु भएछ, यति लामो सबै उठेर गइसकेछन्, कति लामो गर्नुपर्छ होइन। अनि लास्टमा एकजना व्यक्ति मात्रै रहेछ कि, मलाई प्रचार गर्दा खुसी लाग्यो। ओहो, तपाईँ मेरो वचन सुनेर बस्नु होइन भने, किन भन्दाखेरि यो चर्चको ढोका लगाउनका लागि म जिम्मेवारी व्यक्ति हो, त्यसले गर्दाखेरि म बसिरहेको हुँदै ऊ आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नको लागि बसेको नि, रेस्पोन्सिबिलिटी पुरा गर्नको लागि। वक्ताले लामै बोल्नुभयो, अथवा मक्ख पर्नुभयो, मैले बोलेको सुनेर उहाँ मक्खा हुनुहुन्छ, मक्खा परेको त होइन, आफ्नो जिम्मेवारी पुरा गर्नको लागि होइन। उहाँले त जिम्मेवारी पुरा नगरिदिएका भए भोलि दुर्घटना पनि हुनसक्छ, चर्चको सामान चोरी हुनसक्छ, धेरै कुरा हुन परिकल्पना गर्न सक्नुपर्छ। रेस्पोन्सिबिलिटी इम्पोर्टेन्ट। तपाईँलाई मलाई दिएको जिम्मेवारी यत्तिकै महत्त्वपूर्ण। तपाईँ र यसोले म सेवा लिनको लागि आइकन सेवा प्रदान गर्नको लागि आएको हुँ भन्ने कुरा यसोले आफ्नै जीवनबाट प्रशस्त मात्रामा देखाइदिनु। चेलाहरूको खुट्टा धोइदिनु भयो, ती मोस्ट ह्युमिलिस्टिक, सबैभन्दा नम्र सेवा, अरूको खुट्टा धोइदिनु। हामीलाई थाहा छ त्यसको प्रसङ्ग हामी त्यति बेला किन गर्थ्यौँ, सबैभन्दा निच व्यक्तिले, घरको के अरे तलको व्यक्तिले गरिदिने काम, तर यसोले के भन्नु त्यो गरेर देखाउनु भयो। म आज नेपाली मण्डलीलाई म यही भन्न चाहन्छु, जवान भाइ बहिनीलाई यही भन्न चाहन्छु, लेट्स स्टार्ट वेयर यु आर, तर लेट्स स्टार्ट वाट यु हेभ होइन। कहीँबाट सुरु गर्नुहोस्, कहीँबाट। मैले पुलिसहरूको पास्टर त्यतिकै भने सुरुमा हाम्रो काम के भन्दाखेरि त्यति बेला पैसा पनि थिएन, सेवकहरू पनि थिएन, काम गर्ने मान्छे, हामी हल सफा गर्थ्यौँ, टोइलेट सफा, अहिले पनि गर्छौँ होइन। मलाई सेवाकाई मध्ये एउटा मन पऱ्यो भने मृत्यु सेवामा सबैभन्दा मलाई मनपर्ने सेवाकाई चाहिँ शरीरलाई धोइदिनको लागि मनपर्छ होइन। शरीरलाई एकदमै राम्रो बनाइदिनु लाग्छ। बाँच्दाखेरि प्रभुको आदरणीय व्यक्ति हुन्थ्यो भने मर्दाखेरि आदरणीय प्रकारले दफन गर्नुपर्छ है। जताततै अहिले नेपालमा जताततै गर्ने चलन। लेट्स बी सिरियस त्यो कुराहरूमा।
मलाई एकदमै मनपर्ने। एकचोटि हाम्रो भाइ एकजना बित्नुभयो अनि निकै गाह्रो भएको रहेछ, सबै कुराहरू एकदमै फोहोर मैला भएको रहेछ। मैले सबैलाई लके हामी सफा गरौँ राम्रो प्रकारले चटचट बनाइदिउँ भने बाइबल स्कुलको भाइ पछाडि उहाँले 3 दिन खाना खानु भएन। डाइपरहरू सबै मरेको व्यक्ति भने डाइपर फेर्दियौँ हामीले होइन। इट्स अ पार्ट अफ सेवा। त्यसलाई माने त्यो हामी भित्र उत्पादन हुनुपर्दछ क्या। मलाई पछि भन्दा पास्टर बाबु म त गर्न सक्दैन, गर्न सक्नु हुँदैन। यु क्यान बी ए सर्भेन्ट अफ द लर्ड। तपाईँ सर्भेन्ट हुन सक्नु हुँदैन, तपाईँ बोस हुन सक्नु, बट यु क्यानट बी ए सर्भेन्ट। इफ यु वान्ट टु सर्भ गड यु निड टु बी ए सर्भेन्ट अफ होल। यसो सबैको दास भन्नु। कारण यसोले भने सेवा लिनका लागि होइन, सेवा दिनको लागि। प्रिय तपाईँलाई मलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। त्यो सेवा हामीलाई परमेश्वरले दिनुभएको, त्यसलाई हामीले प्रयोग गरौँ। 7औं कुरा इफेक्टिभ, स्क्रिन लगाइदिन्छु सजिलो हुन्छ। यहाँ लेखेको छ इफेक्टिभ क्रिस्चियन्स रिमेन फोकस अन किङडम म्याटर, किङडम बिजनेस भनिन्छ। भन्न खोजेँ यहाँ किनकि यसुले सिकाएको राम्रो कुरा हामीलाई थाहा छ। मत्ती 3 अध्यायको 6 अध्यायको 33 पद, सरी 6 अध्यायको 33, उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, किङडम फोकस्ड। हामीको चाहिँ के हुन्छ नि, हामी जमानहरू धेरैतिर फोकस भएको हुन्छन्। कसरी एउटा उदाहरण भने यो एसई पास गरेका विद्यार्थीलाई सोध्नुहोस् होइन के पढ्नुहुन्छ। आज साइन्स भन्छ, भोलि के अरे म्यानेजमेन्ट भन्छ, पर्सि होइन के भन्छ थाहै छैन। त्यहाँ मैले हामी यो एसई पढेकालाई हामी चाहिँ क्लास दिन्छौँ कि हामी उहाँहरूसँगै बस्छौँ, 1-2 हप्ता बस्छौँ फुल डे, राइट। हामी उहाँसँग हामी के गर्नु, उनीहरूको क्यारियर सम्बन्धी काउन्सिलिङ गर्नु, अरू के गर्न खोजेको भन्दाखेरि कहाँ कुन कुरामा फोकस्ड हुन खोजेको। यो पनि पढ्ने त्यो पनि पढ्ने त हुँदैन, यो पनि हो त्यो पनि हो होइन। प्रभुको छोराछोरी र प्रभुको राज्यको कुरा चाहिँ हामी किङडम फोकस्ड हो। प्रभुको राज्यतिर हामी केन्द्र, हाम्रो ध्यान मन। त्यसकारण कोलोसीमा लेखेको छ नि 3 अध्यायमा माथिका कुराहरू खोजी गर, पृथ्वीका कुराहरू होइनन् भनेको छ। हाम्रो फोकस कहाँ छ, कहाँ हामी ध्यान केन्द्रित गरिरहेका छौँ, ख्याल गर्नुपर्दछ। यसैले उखान दिएका कुराहरू त्यो बिउको उखान होइन, जताततै त्यसको परिणाम हामी देख्न सक्दछौँ केन्द्रित नभएको कारणले गर्दाखेरि। परमेश्वर तपाईँलाई मलाई उहाँको राज्यप्रति केन्द्रित हुनका लागि किङडम फोकस्ड हुनुपर्छ भन्ने कुरालाई तपाईँले मैले ख्याल गर्नुपर्दछ, एकदमै ध्यान दिनुपर्दछ। र हामी यदि इफेक्टिभ हुन चाहन्छौँ भने त्यो वरदानलाई, त्यो हामीलाई दिएको ह्याबिटलाई, किङडम फोकस ह्याबिटलाई हामी गरेर जब परमेश्वरको राज्य हाम्रो अगाडि हामी ल्याउँछौँ भने बाँकी कुराहरूलाई हामी पछाडि पार्न सक्दछौँ। र आज अन्तमा हामी एउटा कुरा भनेर म कन्क्लुड गर्न चाहन्छु। समयले केही गइसकेको कारणले भनेको कुरालाई एकचोटि हामी दोहोऱ्याएर सिम्पल प्रकारले अब तपाईँ टिक मार्क गर्नुहोस्। तपाईँसँग अब तपाईँको दिमागमा खेलाउनुहोस्। ओके, डु यु रिड योर बाइबल रेगुलरली? तपाईँले टिक मार्क तपाईँको दिमागमा गर्न सक्छ। डु यु रिड योर बाइबल रेगुलरली, कन्स्टेन्टली, एभ्री डे, अर यु जस्ट मिस इट आउट? हामीले तपाईँलाई थाहा छ बाइबल कहिले पढ्छौँ हामी? प्रायः हामी यात्रा गर्दाखेरि ओहो राम्रो होस् भनेर। एउटा व्यक्तिले हतारमा बाइबल पढेछ कि यात्रा गर्ने बेला के पढेछ कि यहुदा इस्करियोत झुनेर मर्यो। बाप्रे बुवा, बिहानै यात्रा गर्न लागेको होइन, पन्ना खोल्दाखेरि चाहिँ बाइबलको त्यही देखेछ। है त्यो त हुँदैन भनेछ कि। फेरि अर्को खोल, तेरो मनमा जे परिकल्पना छिटो गर भनेछ, बाइबलै बन्द गरेर भागेछ त्यो केटा। त्यसरी बाइबल नपढौँ होइन, त्यसरी नपढौँ। एकदमै हामीले कसरी बाइबल पढ्छौँ भन्दाखेरि अघि मैले लेखे जस्तो यहाँ लेखेको छ नि, रेगुलरली every day. Checklist number 2. Do you spend time with God constantly, daily? कसरी यसलाई अब हामी के सोच्छौँ भने घरमै घोडा टेक्नुपर्छ भने एउटा सोचाइ छ क्या। तपाईँलाई थाहा छ म यो पहिला म 5 खाल जाँदाखेरि बाटो राम्रो थिएन, यो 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 के अरे यो धुली खेलको बाटो राम्रो कच्चाङ्ग्रा गुजुङ थियो। त्यहाँ पुग्नका लागि 3-4 घन्टा लाग्थ्यो। अनि शनिबार हामी बिहानै हामी जान्थ्यौँ प्रचार गर्नका लागि त्यहाँ चर्चमा।
अनि मैले पछाडि बसेका व्यक्तिलाई के भने भक्तपुरबाट भाइ अब परमेश्वरको आराधना गर्न सुरु गर्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्। तामा घाट पुगेपछि आमेन भन्थे मान्छे। सो कन्स्टेन्ट भनेको त रेगुलर भनेको चाहिँ खालि घरमा बसेर एउटा कुनामा मात्र। यु क्यान प्रे एभ्रिवेयर एनी टाइम। जहाँ प्लेनमा उड्नुहोस्, गाडीमा गुड्नुहोस्, साइकलमा हिँड्नुहोस्। इट्स अ म्याटर अफ कनेक्सन, इट्स म्याटर अफ रिलेसनसिप। चेकलिस्ट नम्बर 2, के तपाईँ कन्स्टेन्टली प्रार्थनामा हुनुहुन्छ? नम्बर 3, चेकलिस्ट, डु यु हेभ एनी स्पिरिचुअल पर्सनल गोल्स? तपाईँको आत्मिक के लक्ष्यहरू तपाईँसँग छन् कि तपाईँ म हावामा हिँडिरहेका छन् त? छैन भने आज तपाईँले मैले केही निर्धारण गर्नुपर्ने छ। ओके, कल्टिभेट द एबिलिटिज अफ योरसेल्फ एन्ड एबिलिटिज अफ अदर, अरूलाई हैन बनाउनुहोस्। नम्बर 4, 5 माफ गर्नु होला। टेक रेस्पोन्सिबल योर सोल एन्ड द सोल अफ अदर पिपल आर विक एन्ड लस्ट। आफ्नो पनि आत्माको जिम्मेवारी तपाईँले लिनुपर्दछ र अरूको पनि लिनुपर्छ, हराइरहेका छन्। नम्बर 6, स्टेप अप योर रेट एन्ड इन्टेन्सिटी अफ सर्भिस। तपाईँ कस्तो सेवा गर्नु हुँदैछ तपाईँले ख्याल गर्नुपर्दछ। प्रभुको सेवा कसरी गरिरहनु भएको छ र तपाईँले ती कुराहरू हाम्रो जीवनमा हामीले इभ्यालुएट चेकलिस्ट गर्नुपर्दछ। यी आत्मिकी गोलहरू हैन, ह्याबिटहरू हामी कल्टिभेट गर्छौँ। म भन्छु तपाईँ र मेरो पर्सनल जीवन सक्सेसफुल हुन्छ, तपाईँ मेरो पारिवारिक जीवन सक्सेसफुल हुन्छ, तपाईँ र मेरो सेवाकाई सक्सेस। हामी जहाँ उभिन्छौँ परमेश्वर तपाईँ र मलाई सक्सेसफुल बनाउँछ। म एउटा घटना भनेर म सिद्ध्याउन चाहन्छु। प्राय हामी नेपालीलाई मान्छेहरूले अन्डरस्टिमेट गर्छन्। नेपालीहरू त केही पनि आउँदैन। म एकचोटि विदेशमा गएको बेला पास्टरले मलाई दिनुभन्दा अगाडि 2टा रिमार्क गर्नुभयो। पहिलो कुरो उहाँले के भन्दाखेरि, पास्टर यु जस्ट ह्याभ 30 मिनट्स, तपाईँको 30 मिनट छ। इफ यु टेक 1 मिनट एक्स्ट्रा इट क्यान एन्ड अप योर आवर रिलेसनसिप। अरे तपाईँ 1 मिनटबाट एक्स्ट्रा लिनु, तपाईँको सेवाकाई सिद्धिन्छ, सम्बन्धै सिद्धिन्छ। कस्तो नमजा लाग्यो। दोस्रो कुरा उहाँले के रिमार्क गर्नुभयो भन्दाखेरि, ओके उहाँले पुलपिटबाट इङ्ग्लिस इज सेकेन्ड ल्याङ्ग्वेज भन्नुभयो क्या। ऊ चाहिँ अर्कै देशबाट आएको, ऊ चाहिँ इङ्ग्लिस राम्रो बोल्दैन, सेकेन्ड ल्याङ्ग्वेज। आई वाज सो मच ह्युमिलेटेड। नराम्रो लाग्यो मलाई बोलाउने साथीलाई पनि नमजा लाग्यो। तर परमेश्वरले त्यही पुलपिटमा परमेश्वरले मलाई शक्तिशाली रूपले चलाउनु भयो। कहिले पनि बिर्सेन। पास्टर आफै आएर भनेको याद छ लास्टमा, ब्रदर पास्टर वी आर ट्रुली ब्लेस्ड। उहाँले भनेको चाहिँ हामी कतिचोटि के भन्दाखेरि हामी आफूलाई कम ठान्दछ। तपाईँ कम हुनु न, परमेश्वरले तपाईँलाई, यहाँ हुनुभएका जवानहरू यदि हामी यी कुरा अभ्यास गर्छौँ, परमेश्वरले तपाईँलाई मलाई सक्सेसफुल बनाउनुहुन्छ, प्रभावशाली बनाउनुहुन्छ। म तपाईँभित्र धेरै कुरा आज देखिरहेको छु। परमेश्वरको भित्र काम गरिरहनु छ। तपाईँलाई यो देशलाई हल्लाउनका लागि, विश्वलाई हल्लाउनका लागि नेपाली तपाईँ र म जवान जस्तालाई परमेश्वरले चलाउनु हुँदैछ। म एउटा भनाइ सिधेर अन्त गर्छु। हामीलाई थाहा छ वर्ल्ड कप, अफ्रिकामा भएको वर्ल्ड कप, त्यसको थिम सङ्ग हामीलाई थाहा छ, दिस टाइम इज फर अफ्रिका। त्यो गीत मलाई साह्रै मनपर्छ। त्यसलाई मैले अहिले नेपाली मण्डलीमा मैले प्ले गर्छु, दिस टाइम इज फर नेपाली चर्च। नेपाली मण्डलीको समय र कसलाई दिएको छ जिम्मेवारी? तपाईँ र मलाई परमेश्वरले। वी आर रेस्पोन्सिबल, वी आर कल फर द्याट। र अगाडि बढौँ, उत्साह दिउँ, खुट्टा नतानौँ, त्यति बेला पुगिहाल्छ। हौसला दिउँ होइन। परमेश्वर हामी सबैलाई आशिष दिउन्। फेरि धन्यवाद दिनुभएको समयको लागि। केही अब भरत भाइ